हेलो एवरीवन, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी क्वाड्रिलेटरल्सको बारेमा हेर्न गइरहेका छौँ। है, हामीले ट्राइङ्गल्सको बारेमा हेऱ्यौँ। ट्राइङ्गल्समा के थियो त? ट्राइङ्गल्स भनेको तिनवटा साइड्स, तिनवटा एङ्गल्स र तिनवटा भर्टिसेस मिलेर बनेको हुन्छ। है, अब यहाँनिर आउँछ पालो क्वाड्रिलेटरल्सको। के हो त क्वाड्रिलेटरल्स भनेको? क्वाड भन्ने बित्तिकै के आउँछ यहाँ? क्वाड भनेको के हो? फोर। है, क्वाड भनेपछि यसले फोरको मिनिङ दिन्छ। त्यसैले क्वाड्रिलेटरल भनेको चाहिँ जेनरली यसलाई फोर साइडेड फिगर भन्न सकिन्छ। हामीले ट्राइङ्गल भनेर थ्री साइडेड भनेर हेरेका थियौँ र यसमा फोर साइडेड फिगर छ। ट्राइङ्गल भनेको थ्री साइडेड फिगर हो, क्वाड्रिलेटरल भनेको चाहिँ फोर साइडेड फिगरहरू हुन्छ। अब क्वाड्रिलेटरल कसरी बनाउन सकिन्छ होला भन्दा, यहाँनिर मैले चारवटा पोइन्ट्सहरू लिन्छु। यो एउटा पोइन्ट, यो अर्को पोइन्ट, यो अर्को पोइन्ट भयो, यो यसरी अर्को पोइन्ट भयो अरे। अब के गर्ने? स्केल लिने र स्केल लिएर यो दुइटालाई यसरी जोइन गर्ने, सिधा बनाउने, जोइन गर्ने होइन। त्यसै गरी यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने यतापट्टि, यो दुइटा पनि भयो। त्यसै गरी यता र यता गएर जोइन गर्ने, यो तिनवटा भयो। त्यसै गरी यता र यता गएर जोइन गर्ने, यो चारवटा हुन गयो होइन। अब यसलाई नाम दिनुहोस्, ए बी सी डी भनेर नाम दिनुहोस्। यहाँनिर के छ? चारवटा साइड छ। साइड्सहरू के छ त हेर्नुहोस् त। यहाँनिर साइड्सहरू भनेको एउटा एबी भयो, अर्को बिसी भयो, अर्को सिडी भयो र अर्को डिए हुन गयो। यिनीहरू चाहिँ यसको साइड्सहरू भयो। त्यसै गरी यहाँनिर भर्टिसेसहरू पनि छ। भर्टिसेसहरू भनेको के भयो त? एबिसिडी भनेको यसको भर्टिसेसहरू भयो, यहाँको पोइन्ट्सहरू। त्यसै गरी अब एङ्गल्सहरू हेर्नुहोस् त, यहाँनिर कति? चारवटै एङ्गल छ। जस्तै यो एङ्गललाई के भन्न सकियो? एङ्गल डिएबी भन्न सकियो। त्यसै गरी यो एङ्गललाई के भन्न सकियो? एङ्गल एबिसी भन्न सकिन्छ। त्यसै गरी यहाँको यो एङ्गललाई के भन्न सकिन्छ? एङ्गल बिसिडी भन्न सकिन्छ। र यो एङ्गललाई हामीले के भन्न सकिन्छ? एङ्गल सिडिए भन्न सकिन्छ। त्यसैले क्वाड्रिलेटरलमा के हुँदो रहेछ? चारवटा साइड्स हुँदो रहेछ, चारवटा भर्टिसेस हुँदो रहेछ र चारवटा एङ्गल्सहरू चाहिँ हुँदो रहेछ। भर्टिसेसहरूलाई चाहिँ कर्नर्स भनेर पनि भन्छ है। यो भर्टिसेस भन्नु र कर्नर्सहरू भन्नु एउटै एउटै कुरा नै हुन जान्छ, भर्टिसेस अथवा कर्नर्सहरू। र यो कुराहरू चाहिँ हाम्रो एङ्गल्सहरू भयो, जुन यो चारवटा हामीले देखाइरहेछौँ यहाँनिर, यो यसरी यहाँनिर, यो चाहिँ हाम्रो एङ्गल्सहरू भयो होइन। र यो भनेको हाम्रो के भयो त? साइड्सहरू भयो, एबी बिसी सिडी र एडी। यो भनेको के भयो? हाम्रो साइड्सहरू भयो, ठिक छ। एबी बिसी सिडी र एडी भनेको हाम्रो साइड्सहरू हुन गयो। यसरी हामीले निकाल्न सकिन्छ है, साइड्सहरू, भर्टिसेसहरू, एङ्गल्सहरू र अर्को भनेको के भयो? कर्नर्सहरू भयो। जस्तै तपाईँहरूलाई यहाँनिर क्वेसन्सहरू के आउन सक्ला त त्यो कुरा हेरौँ। पहिलो क्वेसन भनेको के छ? जोइन द फलोइङ पोइन्ट्स युजिङ रुलर। जोइन द फलोइङ पोइन्ट्स युजिङ रुलर। अब तपाईँको स्केल निकाल्नु पऱ्यो र पोइन्ट्सहरू बनाउँदै त्यो पोइन्ट्सलाई जोइन गर्नु पऱ्यो है। सपोज यहाँनिर एउटा पोइन्ट ए भनेर छ, यहाँनिर अर्को पोइन्ट डी भनेर छ, यहाँनिर अर्को पोइन्ट सी भनेर छ, यहाँनिर अर्को पोइन्ट बी भनेर छ। अब यहाँनिरको हरेक पोइन्टलाई एकअर्कासँग जोड्नु पऱ्यो। सपोज ए र डी जोड्ने होइन, डी र सी जोड्ने, त्यसपछि बी र सी जोड्ने र ए र बी जोड्ने होइन। यसरी मैले चारवटा जोडेँ। तपाईँहरूले सोध्नु होला, ए र सी किन जोइन गर्नु हुँदैन? ए र सी जोइन गर्दा हुँदैन? हुँदैन, किनभने ए र सी जोइन गऱ्यो भने यहाँनिर हामीले त चारवटा साइड चाहियो हो, ए र सी जोइन गर्दा त काम छैन। तपाईँले जसरी हुन्छ त्यसरी चारवटा साइड निकाल्ने। अब डी र बी पनि त जोड्दा हुन्थ्यो नि नभए होइन, डी र बीले त हामीले चारवटा साइड दिँदैन होइन, डी र बीले त हामीलाई के त चारवटा साइड दिन सक्दैन। त्यही भएर यसले चाहिँ हामीलाई
एउटा क्वाड्रिलेटरल दिँदैन, त्यही भएर ए र सी जोडेर र बी र डी जोडेर काम छैन। तपाईँले ठ्याक्कै चारवटा साइड जहाँबाट दिन्छ नि यसरी चारवटा साइडहरू जुन निक्लेको छ यहाँ, त्यो चारवटा साइड दिने हुनु पऱ्यो, नभए मिल्दैन है। यहाँनेरि अब के छ, पी पोइन्ट छ, यहाँनेरि अब क्यू पोइन्ट छ, यहाँनेरि अब ओ छ र यहाँनेरि अब आर छ। सुरुमा पी र क्यू जोड्ने, त्यसपछि पी र ओ जोड्ने, त्यसपछि क्यू र आर जोड्ने, त्यसपछि ओ र आर जोड्ने है। ठिक छ, हो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, क्वाड्रिलेटरल बनाउन सक्नुहुन्छ। पी र क्यू जोड्ने, त्यसपछि क्यू र आर जोड्ने, आर र ओ जोड्ने, ओ र पी जोड्ने, यता यता जोडेर जोड्दा त हुन्छ, तर त्यसले खासै केही पनि काम दिन सक्दैन, किनभने यसले हाम्रो क्वाड्रिलेटरल अथवा चारवटा साइड भएको फिगर बनाउन हेल्प गर्न सक्दैन होइन। त्यही भएर यो नजोडे पनि हुन्छ। यहाँनेरि अब हेर्नुहोस् त, कर्नर्स अथवा भर्टिसेस भनेको के हो, पी क्यू ओआर भनेको यसको कर्नर्स भर्टिसेस हो, र पिक्यू क्युआर आरओ र ओपी भनेको यसको साइड्सहरू हुने भयो। ठिक छ, यसको साइड्सहरू हुने भयो। त्यसै गरी अब हामीले साइड्स भर्टिसेस र एङ्गल्सहरू थाहा पाउनु पऱ्यो भने के गर्न सकिन्छ, सपोज हामीले दिएको छ एउटा छ, यसलाई यतापट्टि लगाएको छ, त्यसपछि यसलाई यतापट्टि लगाएको छ र यसलाई योसँग जोडेको छ यहाँनेरि यसरी, यसलाई अब नाम पी एस क्यू आर दिएको छ। यहाँनेरि अब चारवटा साइड छ, यसको साइड्सहरू भनेको के भयो त, पिएस एसआर आरक्यू र क्युपी भनेको यसको साइड्सहरू भयो। यसको भर्टिसेसहरू भनेको के हो, कर्नर्सहरू नै यसको भर्टिसेस हो, पी क्यू आर र एस भयो। अनि त्यसै गरी अब एङ्गल्सहरू के छ, यसको एङ्गल्सहरू भनेको चाहिँ एङ्गल क्युपिएस भनेको यो एङ्गल हुने भयो, त्यसै गरी एङ्गल पिएसआर भनेको यो एङ्गल हुने भयो, त्यसै गरी एङ्गल एसआरक्यू भनेको यो एङ्गल हुने भयो, र एङ्गल आरक्युपी भनेको यो एङ्गल हुने भयो। ठिक छ, यसरी चारवटा हामीले लेख्यौँ, चारवटा साइड्स, चारवटा भर्टिसेस, चारवटा एङ्गल। त्यसै गरी अर्को के हुनसक्छ, अब यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ, अलिकति राम्ररी नै बोल्न मलाई, ल एउटा यसरी मैले जोइन गरेँ यहाँ ल्याएँ, त्यसपछि यो र यो जोइन गरेँ यहाँसम्म ल्याएँ है। यो नाम के छ, भी डब्लु एक्स र यु भनेर छ। यहाँनेरि अब साइड्सहरू के छ त भन्दा, एउटा युएक्स छ, अर्को एक्स डब्लु छ, अर्को भनेको डब्लु भी छ, र अर्को भियु भनेर छ है। यहाँनेरि भर्टिसेसहरू भनेको के छ त, भर्टिसेसहरू भनेको यु भी डब्लु र एक्स भनेर छ। त्यसै गरी यहाँनेरि एङ्गल्सहरू भनेको के छ, एङ्गल भी यु एक्स भनेर छ है। त्यसै गरी यहाँनेरि एङ्गल यु एक्स डब्लु भनेर छ, त्यसै गरी यहाँनेरि एङ्गल एक्स डब्लु भी भनेर छ, र यहाँनेरि एङ्गल के छ, डब्लु भी यु भनेर छ होइन। यसरी हामीले साइड्स, भर्टिसेस र एङ्गल्सहरू निकाल्न सक्छौँ। तपाईँहरूको लागि एक दुईवटा टास्क छ, त्यो टास्कहरू गर्नु होला। सपोज यहाँनिर मैले यसरी निकालेँ, यसलाई जोइन गरेँ यहाँ है, यसको नाम मैले ए बी सी डी भनेर राखेँ। यसको तपाईँहरूले साइड्स पनि निकाल्नु होला, अनि एङ्गल्सहरू पनि निकाल्नु होला, र भर्टिसेसहरू निकाल्नु होला, यो तिनवटा कुरा निकाल्नु होला है। त्यसै गरी अर्को यहाँ सानो पनि फिगर बनाइदिन्छु, यो भयो यतापट्टि भयो एउटा, अर्को यतापट्टि भयो, र यहाँनेरि भयो अर्को, यसको नाम मैले एसटिओपी स्टप भनेर राखेँ। यसको तपाईँहरूले साइड्स, भर्टिसेस र एङ्गल्सहरू भेट्न सक्नुहुन्छ। ठिक छ, सो आज हामीले क्वाड्रिलेटरल्सको बारेमा स्टडी गऱ्यौँ। क्वाड्रिलेटरल्स भनेको के रहेछ त, चारवटा साइड हुँदो रहेछ, यसमा चारवटा एङ्गल्सहरू हुँदो रहेछ, र चारवटा भर्टिसेसहरू पनि हुँदो रहेछ है। र
यसको भर्टिसेसहरू कसरी लेख्ने, साइड्सहरू कसरी लेख्ने, एङ्गल्सहरू कसरी लेख्न सकिन्छ भन्ने कुराहरू हेऱ्यो। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ, हामीले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595 9589 5 मा कल गर्न सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ।